नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गर्दै अभियोग पुष्टि भएमा कस्तो कारबाही हुन्छ आजको समाचारमा जानकारी दिनेछौँ। राष्ट्रपतिको सवारीमा सुधार, तामझाम बिना राष्ट्रपति पौडेलको सवारी, पढ्दै कमाउँदै पढ्दै कार्यक्रम ल्याउने सरकारको घोषणा, अब विदेशबाट पनि भोट हाल्न पाइने। शरणार्थी प्रकरणमा पछि नहट्न रासोपा लामिछानेको आग्रह, सम्पर्कविहीन भनिएकी मन्जु खाँड संसदमा उपस्थित, नागरिक उन्मुक्ति पार्टीद्वारा आन्दोलनका कार्यक्रम फिर्ता, गेस्ट हाउसमा वेश्यावृत्ति गराएको आरोपमा 2 जना पक्राउ, आर्थिक प्रलोभनमा पारी ग्राहकहरूसँग जबरजस्ती बस्न बाध्य बनाउने गरेको किशोरीहरूको बयान र भारतीय 2000 रुपैयाँको नोट चलन चल्तीबाट बाहिर लगायतका आजका महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। पुरा भिडियो हेरेर साथ दिनुहोला। नमस्कार तथा सुप्रभात। आज मिति 2080 साल जेठ महिनाको 6 गते शनिबार सन् 2023 मे 20 तारिक। तपाईँ अहिले दैनिक अपडेट हेर्दै हुनुहुन्छ। नयाँ ताजा खबरको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब खबर सुरु गरौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गर्दै शीर्षकको खबरबाट। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूलाई राज्य विरुद्धको अपराध सहित 4 कसुरमा मुद्दा चलाउनु पर्ने निष्कर्ष सहित प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरेको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा हिजो नै प्रतिवेदन बुझाउने भनिए पनि पछिल्लो पटक पक्राउ परेका 2 जनाको बयान नसकिएपछि प्रहरीले भोलि मात्रै प्रतिवेदन पेश गर्न लागेको छ। अस्ति बिहिबार पक्राउ परेका भुटानी शरणार्थी नेता टेकनाथ रिजाल र नेपाल हज समितिका अध्यक्ष शमशेर मियाको बयान सकिन बाँकी छ। यसअघि पक्राउ परेका अरूको बयान यसअघि नै सकिएको छ। यस प्रकरणमा पक्राउ परेका 2 पूर्व मन्त्री र बहलवाला 1 सचिव सहित 16 आरोपितहरू विरुद्ध राष्ट्रहित प्रतिकूल गरेको ठगी, कृत्य र संगठित अपराधको अभियोगमा मुद्दा दायर गर्ने प्रहरीको तयारी छ। प्रहरीले संगठित अपराध र ठगी कसुर अन्तर्गत म्याद थप गरी अनुसन्धान गरिरहेकोमा यो धन्दा राज्य विरुद्धको पनि अपराध रहेको सरकारी वकिल कार्यालयको निष्कर्ष छ। नेपालीलाई नक्कली शरणार्थी बनाएर ठगी गर्ने यो प्रकरण राष्ट्रहित प्रतिकूल भएकाले राज्य विरुद्धको अपराधको कसुर आकर्षित हुने गरी मुद्दा चलाउन लागि हो। राष्ट्रहित प्रतिकूल काम गरेको अभियोग पुष्टि भएमा 5 वर्षसम्म कैद, 50,000 रुपैयाँ जरिवाना वा त्यो अपराध गर्दा रकमको लेनदेन भएमा त्यो रकम समेत जफत हुने व्यवस्था छ। यस्तै अपराध संहिता ऐन अनुसार ठगी सम्बन्धी आरोप पुष्टि भए 7 वर्षसम्म कैद र 70,000 जरिवाना हुने व्यवस्था छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा अहिलेसम्म 16 जना पक्राउ परिसकेका छन्। यसअघि पूर्व उपप्रधान एवं एमाले नेता टेकबहादुर रायमाझी र उनका छोरा सन्दीप, पूर्व गृहमन्त्री एवं कांग्रेस नेता बालकृष्ण खाँड, सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, पूर्व सांसद आङटावा शेर्पा, केशव दुलाल, सानु भण्डारी, टङ्क गुरुङ, सन्देश शर्मा, सागर थुलुङ, नरेन्द्र केसी, रामशरण केसी र गोविन्द चौधरी पक्राउ परिसकेका छन् भने पूर्व गृहमन्त्री थापाको छोरा प्रतीक र निरज राई फरार सूचीमा रहेका छन्। राजकीय कार्यक्रममा हुने राष्ट्रपतिको सवारीमा सुधार भएको छ। शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेल सरकारको नीति तथा कार्यक्रम पन्न जाँदा विगतमा जस्तो लामो समय सडक खाली गराइएन। राष्ट्रपति पौडेलको इच्छा अनुसार राजकीय कार्यक्रममा पनि उनको सवारी सामान्य मात्र भएको सुरक्षा अधिकारीले जनाएका छन्। लामो समय सडक खाली गरेर राष्ट्रपतिको सवारी हुँदा विगतमा सर्वसाधारणले आक्रोश व्यक्त गर्दै आएका थिए। शुक्रबार राष्ट्रपतिको सवारी हुँदा सडक खाली नै नगराइएको काठमाडौँ ट्राफिक प्रहरी कार्यालयका प्रमुख एसएसपी राजेश चन्द्र भट्टले बताए। विगतमा राष्ट्रपतिको सवारीमा 10 मिनेटसम्म सडक खाली गराइन्थ्यो, जसको कारण सडकमा सर्वसाधारणले हैरानी भोग्दै आएका थिए। जनताको गुनासोपछि राष्ट्रपति पौडेलले यसमा सुधार गरेका हुन्। बानेश्वर स्थित संसद भवन छिरेपछि मात्र उनलाई राजकीय सम्मान सहितको सवारीको सम्मान दिएको थियो। सरकारले पढ्दै कमाउँदै पढ्दै कार्यक्रम सञ्चालन गर्ने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले हिजो शुक्रबार संघीय संसदमा आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै यस्तो बताएका हुन्। यस्तै विद्यालयहरूमा शैक्षिक सत्र सुरु नहुँदै पुस्तक पुर्याइने पनि उनको भनाइ छ। दिवा खाजा, छात्रवृत्ति लगायतका कार्यक्रम पनि अघि बढाइने उनले बताएका छन्। यस्तै सरकारले वैदेशिक रोजगारीको क्रममा विदेशमा रहेका नेपालीले पनि
निर्वाचनमा मतदान गर्न पाउने व्यवस्था गर्ने घोषणा गरेको छ। संसदको संयुक्त बैठकमा नीति कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले विदेशमा रहेका नेपाली नागरिकलाई आवधिक निर्वाचनमा मतदान गर्न पाउने व्यवस्था गरिने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ बीच भेटवार्ता भएको छ। भेटमा लामिछानेले सरकारले अहिले भुटानी शरणार्थी प्रकरणमा राम्रो काम गरेको भन्दै प्रशंसा गर्दै यो काण्डको टुङ्गो नलगाएसम्म खुट्टा नकमाउन आग्रह गरेका थिए। यो प्रकरणमा जोडिएका सबैजनालाई कारबाही गर्न पनि माग गरेका थिए भने श्रेष्ठले दोषी कसैलाई नछोड्ने बताएका थिए। उनले सबैले आफ्नो ठाउँबाट सरकारलाई सहयोग गर्न पनि अपील गरेका थिए। कंग्रेसबाट समानुपातिक सांसद बनेकी मन्जु खाड संसद बैठकमा उपस्थित भएकी छिन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा उनका श्रीमान तथा पूर्व गृहमन्त्री बालकृष्ण खाड तानिएपछि सम्पर्कविहीन रहेकी भनिएकी मन्जु खाड हिजो संसद बैठकमा उपस्थित भएकी हुन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा भएको ठगीमा नाम जोडिएसँगै उनी सार्वजनिक कार्यक्रममा देखिएकी थिइनन्। यस विषयमा प्रतिक्रियाको लागि सञ्चार माध्यमहरूले सम्पर्क गर्दा समेत उनी सम्पर्कविहीन थिइन्। त्यति मात्र होइन, उनले आफ्नो फेसबुक पेज समेत डिएक्टिभ गरेकी थिइन्। नक्कली शरणार्थी प्रकरणमा उनका पति कंग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाड पक्राउ परेपछि पनि खाडका श्रीमती मन्जु प्रहरी चौकीमा भेट्न समेत गएकी छैनन्। नागरिक उन्मुक्ति पार्टीले जेठ 6 गतिदेखि 10 गतिसम्म गर्ने भनेको नेपाल बन्द घोषणा कार्यक्रम फिर्ता लिएको छ। सो पार्टीका वरिष्ठ उपाध्यक्ष दामोदर पाण्डेले एक विज्ञप्ति प्रकाशित गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा लाल आयोगको प्रतिवेदन सार्वजनिक गरिने फौजदारी विधेयक संसदमा टेबल भइसकेको जानकारी दिएको भन्दै पार्टीले जेठ 6 गतिदेखि गर्न लागेको सबै बन्दको कार्यक्रम फिर्ता लिएको उल्लेख गरेको छ। विज्ञप्तिमा भनिएको छ, सरकार पक्षबाट सम्मानित प्रधानमन्त्रीज्यूले सदनमै लाल आयोग प्रतिवेदन सार्वजनिक गरिने फौजदारी विधेयक संसदमा टेबल भइसकेको लगायत अन्य राजबन्दीको रिहाई कानून संशोधन गरेको भए पनि निकाल्ने प्रतिबद्धता संसदमै जाहेर गर्नु भएको हुँदा सरकार पक्षसँग भएको सम्झौता सकारात्मक भएको महसुस नागरिक उन्मुक्ति पार्टीलाई भएकाले प्रेस विज्ञप्तिमा आह्वान गरिएको नेपाल बन्द कार्यक्रम अर्को सूचना नआउँदासम्म स्थगित गरिएको बताइएको छ। भुटानी शरणार्थीलाई स्वदेश फर्काउन नेता टेकनाथ रिजालले गरेको सङ्घर्ष अन्तर्राष्ट्रिय रूपमा चर्चित छ। तर उनै नेता अहिले नक्कली भुटानी शरणार्थी ठगी प्रकरणमा पक्राउ परेका छन्। प्रहरीका अनुसार उनले नक्कली भुटानी शरणार्थी बनाउन बिचौलियासँग रकम नै बुझेका थिए। प्रहरी हिरासतमा रहेका सानु भण्डारी र सागर राईले धन्दामा रिजाल पनि संलग्न रहेको बयान सुरुमै दिएका थिए। रिजालले धन्दाका क्रममा 7 लाख रुपैयाँ बुझेको विवरण पनि प्रहरीले भण्डारीकै डायरीमा फेला पारेको थियो। तर प्रहरीले उनलाई पक्राउ गर्ने प्राथमिकतामा राखेको थिएन। पछि रिजालले रकम बुझेको बैंक स्टेटमेन्ट नै फेला पारेपछि मात्रै प्रहरीले उनलाई पक्राउ गरेको थियो। 76 वर्षीय रिजालले नेपाल सरकारबाट दैनिक भरण पोषणको लागि भन्दै प्रत्येक वर्ष 13 लाख रुपैयाँ भत्ता बुझ्दै आएका छन्। त्यसबाहेक गाडी र सुरक्षा गार्डको सुविधा समेत पाएका थिए। झापाको बिर्तामोड बस्दै आएका उनले सरकारबाट 1 असोज 2061 बाट ट्राभल डकुमेन्ट पनि पाएका थिए। 2062-63 को आन्दोलनपछि उनलाई नेपाल सरकारले उक्त सुविधा दिँदै आएको हो। भुटानमा छँदा उनी भुटानी पिपुल्स पार्टीका अध्यक्ष समेत बनेका थिए। भुटानको लामीडाँडाबाट चुनाव जितेर 1.5 दशकसम्म भुटानमै सेवा गरेका थिए। भुटानी शरणार्थीको सवालमा भुटानी राजाको विरोधमा उत्रिएका उनी सन् 1989 मा नेपाल आएका थिए। त्यही बेला उनलाई तत्कालीन नेपाल सरकारले पक्राउ गरेर भुटानलाई जिम्मा लगाएको थियो। उनी विरुद्ध जन्मकैदको फैसला भएको थियो। 10 वर्षको जेल जीवनपछि उनलाई भुटानी राजाले माफी दिएका थिए। त्यसपछि रिजाल नेपाल बस्दै आएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारले अहिलेको आर्थिक सङ्कटलाई सम्बोधन गर्ने गरी नीति तथा कार्यक्रम आउन नसकेको टिप्पणी गरेका छन्। संसद बैठकपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै सांसद परियारले नीति तथा कार्यक्रममा त्यस्तो उल्लेख्य गर्ने ठोस कार्यक्रम समावेश नभएको बताएका छन्। नीति तथा कार्यक्रममा ठोस रूपमा ठोस उल्लेख्य हुने केही छैन। यो विषयमा आगामी दिनमा संसदमा घनीभूत छलफल हुने नै छ। परियारले भने देशको अर्थतन्त्र जुन अवस्थामा त्यसलाई सम्बोधन हुने गरी आउन सकेको छैन। यो नीति तथा कार्यक्रमको सैद्धान्तिक र कार्यक्रमका विषयमा छलफल गर्नेछौँ। अहिलेको आर्थिक सङ्कटलाई सम्बोधन हुने गरी सम्बोधन भएन, उनको भनाइरहेको छ।
भक्तपुरमा केन्द्रीय कार्यालय रही देशका विभिन्न शहरमा शाखा सञ्चालन गरेको शिव शिखर बहुउद्देश्य सहकारी संस्थाको करिब 14 अर्ब निक्षेप हिनामिनामा संस्थाका थप एक सञ्चालक पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले बुधबार सञ्चालक अमिश राज भण्डारीलाई पक्राउ गरेको हो। यसअघि हिनामिनामा संलग्न गीता शर्मा र पुष्कर मल्ललाई CIB ले पक्राउ गरिसकेको छ। गीता र उनका श्रीमान केदारनाथ शर्माको नेतृत्वमा सहकारीमा हिनामिना भएको प्रहरीले जनाएको छ। CIB को अनुसन्धानमा उनीहरूले मात्र 10 अर्ब हिनामिना गरेको भेटिएको छ। संस्थाका पूर्व अध्यक्ष रहेका केदारनाथ अहिले फरार रहेका छन्। उनीहरूले सहकारीको पैसा नियम विपरीत आफ्ना 1 दर्जन कम्पनीमा लगानी गरेका हुन्। सो रकम फिर्ता गर्न नसक्दा सहकारी नै धराशयी भई निक्षेपकर्ताको पैसा फिर्ता गर्न नसक्ने भएपछि हाल बन्द रहेको छ। सहकारी विभागले यसअघि नै सो सहकारीका सञ्चालकको सम्पत्ति रोक्का गर्न विभिन्न निकायलाई पत्रचार गरिसकेको छ। CIB मा हालसम्म करिब 10 करोड ठगीको जाहेरी परिसकेको छ। हाल भक्तपुर शाखामा कारोबार गरेका निक्षेपकर्ताको मात्र जाहेरी लिएको र अब भक्तपुरको सकिएपछि काठमाडौँ र ललितपुरको लिइने CIB का DSP गोविन्दराज काफ्लीले बताएका छन्। काभ्रे पलाञ्चोकको बनेपा नगरपालिका वडा नम्बर 10 पुतली बजार स्थित एउटा गेस्ट हाउस एन्ड खाजा घरमा वेश्यावृत्ति गराएको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुर जिल्ला बागमती गाउँपालिका वडा नम्बर 7 स्थित घर भई बनेपामा गेस्ट हाउस सञ्चालन गरेर बस्ने 42 वर्षका लालमान तुलुङ र काभ्रे पलाञ्चोकको चौरी देउराली गाउँपालिका मालाटोल घर भई खाजा घरमा काम गर्ने 20 वर्षका श्याम लामा छन्। प्रहरीले गेस्ट हाउसबाट 5 जना नाबालिका र किशोरीको उद्धार गरेको पनि जनाइएको छ। वेश्यावृत्ति भइरहेको भन्ने सूचना पाएपछि जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी अधिकृत सहितको टोली गेस्ट हाउसमा पुगेको थियो। उद्धार गरिएका किशोरीहरूले होटलका सञ्चालकहरूले ललाई फकाई आर्थिक प्रलोभनमा पारी विश्वास दिलाई होटलमा आउने ग्राहकसँग जबरजस्ती शारीरिक सम्पर्क गर्न बाध्य बनाउने गरेको बताएका प्रहरीले जनाएको छ। पक्राउ परेका गेस्ट हाउस सञ्चालकहरूलाई मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 बमोजिम जाहेरी दरखास्तले जिल्ला अदालत धुलीखेलबाट 7 दिनको म्याद थप गरेर अनुसन्धान थालिएको प्रहरीले बताएको छ। भारतीय रिजर्भ बैंकले 2000 दरका नोट चलन चल्तीबाट हटाउने घोषणा गरेको छ। शुक्रबार जारी गरेको विज्ञप्तिमा CIB ले यी नोटहरू वैध रहने र 30 सेप्टेम्बर 2023 सम्म बैंकहरूमा जम्मा गर्न सकिने बताएको छ। सर्वसाधारणले आफ्नो बैंक खातामा 2000 का नोट जम्मा गर्न जुनसुकै बैंक शाखामा गएर पनि नोट साट्न सकिने विज्ञप्तिमा उल्लेख गरिएको छ। र नेपाली टोलीका मुख्य स्ट्राइकर सावित्रा भण्डारी साम्बाको उत्कृष्ट प्रदर्शनमा गोकुलम केराला FC भारतीय महिला लिगको फाइनलमा पुगेको छ। भारतको टोलीले उपाधिको लागि नेपाली टोलीकै सरू लिम्बू र रेणुका नगर कोटी सम्मिलित किक स्टार FC सँग सामना गर्नेछ। किक स्टार पहिलो उपाधि जित्ने योजना हुँदा गोकुलम भने उपाधि ह्याट्रिक गर्ने योजनामा छ। शुक्रबार राति भएको दोस्रो सेमिफाइनलमा इस्टर्न स्पोर्टिङ युनियनलाई 5-1 गोलको फराकिलो अन्तरले हराउँदै गोकुलम उपाधि नजिक पुगेको हो। खेलमा 1-0 ले पछि परेको गोकुलमले उत्कृष्ट पुनरागमन गर्दै जित हासिल गरेको हो। अर्को समूहमा सरू लिम्बू र रेणुका नगरकोटी सम्मिलित किक स्टार FC ले नेपाली राष्ट्रिय फुटबल समूहकी गोलकिपर एन्जिलाको समूहलाई हराउँदै सावित्री भण्डारी सम्मिलित टोलीसँग फाइनलमा भेट पक्का भएको हो। अवस्था आजलाई दैनिक खबर यति नै। अर्को श्रृङ्खलामा फेरि भेटौँला। पल पलका ताजा खबरको लागि युट्युब च्यानललाई सब्स्क्राइब गर्दै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र हाम्रो भिडियो कस्तो लाग्दैछ कमेन्ट गर्दै गर्नुहोला। यहाँहरूको बाँकी पल सुखद रहोस्। नमस्ते।